नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ई प्रोपर्टी नेपाल। यहाँ तपाईँहरूले बिक्री तथा भाडामा रहेका घर जग्गा तथा व्यवसायको भिडियो हेर्न सक्नुहुनेछ। र आज पनि हामी अर्को बिक्रीमा रहेको घरको भिडियो लिएर आएका छौँ। काठमाडौँको नयाँ बजारमा 3.5 तले र 2.5 तले गरी 2 कमर्सियल घर बिक्रीमा रहेका छन्। दुवै घर काठमाडौँ महानगरपालिकाको नयाँ बजारमा बालाजु चोक रिङ रोडबाट मात्र 250 मिटर भित्र रहेका छन्। साढे 3 तले घर मुख्य नयाँ बजार बालाजु रोड अगाडि रहेको छ भने अर्को 2.5 तले घर सोही 3.5 तले घरको पछाडि 10 फुटे बाटो अगाडि रहेको छ। छ आना क्षेत्रफलमा बनेको यो दुवै घरको मौडा दक्षिण पश्चिमतिर फर्किएको छ। हजुरहरूले बाहिर अन्डरग्राउन्ड तलामा र भुइँतलामा गरी 4 सटर देख्न सक्नुहुनेछ। भुइँतलामा हजुरहरूले 2 सटर पछाडि 2 कोठा र 1 बाथरुम देख्न सक्नुहुनेछ। हजुरहरूले सिँढीमा काठको रेलिङ साथै राम्रो मार्बल लगाइएको देख्न सक्नुहुनेछ। अन्डरग्राउन्ड तलामा पनि हजुरहरूले 2 सटर पछाडि 2 कोठा र 1 बाथरुम देख्न सक्नुहुनेछ। पहिलो तलामा हजुरहरूले 4 बेडरुम र 1 बाथरुम देख्न सक्नुहुनेछ। यसका साथै माथिल्लो तलामा 1 भान्सा कोठा सँगै स्टोर कोठा, 1 पूजा कोठा र 1 बाथरुम देख्न सक्नुहुनेछ।
यति बेला हजुरहरूले छतमा जाँदाको दृश्य देखिरहनु भएको छ। यो घरको मूल्य 6 करोड रहेको छ। यो 3.5 तले घरको थप विशेषताहरू: मुख्य नयाँ बजार बालाजु रोड अगाडि रहेको, सरकारी खानेपानीको सुविधा भएको, दक्षिण पश्चिम मोहडा भएको र पानी बत्ती लगायतको सम्पूर्ण सुविधा सम्पन्न भएको। यो 2.5 तले घर 3.5 तले घरको ठिक पछाडि 10 फुटे बाटो अगाडि रहेको छ। हजुरहरूले पार्किङ गर्ने ठाउँ देख्न सक्नुहुनेछ। यो घरको भुइँतलामा हजुरहरूले 4 कोठा र 1 बाथरुम देख्न सक्नुहुनेछ। पहिलो तलामा हजुरहरूले 4 कोठा र 1 बाथरुम देख्न सक्नुहुन्छ। माथिल्लो तलामा पनि हजुरहरूले 4 कोठा र 1 बाथरुम देख्न सक्नुहुनेछ। यो घरको मूल्य 3.5 करोड रहेको छ। घरधनीको सम्पर्क नम्बर हजुरहरूले यसै युट्युब भिडियोको टाइटलमा देख्न सक्नुहुनेछ। थप जानकारीको लागि हजुरहरूले सिधै घरधनीको सम्पर्क नम्बरमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। यस्तै अरू बिक्रीमा रहेका घरको भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ, अथवा हाम्रो वेबसाइट www.eproportynepal.com पनि लगइन गरी हेर्न सक्नुहुनेछ। र यदि तपाईँ पनि आफ्नो बिक्रीमा रहेको घर जग्गा तथा व्यवसायको हिस्से गरी विज्ञापन गर्न चाहनुहुन्छ भने माथि देखिएको सम्पर्क नम्बरमा सम्पर्क गरी विज्ञापन गर्न सक्नुहुनेछ। धन्यवाद।